नमस्ते एकेनोल च्यानलमा स्वागत छ यहाँहरूलाई। म अशोक कुमार शाह र हामी नेप्सेको विकली समरी लिएर प्रस्तुत भइसकेका छौँ। नेप्सेको विकली समरीमा जानु पूर्व सदा चाहिँ यहाँलाई सर्वप्रथम हामी सेयर कारोबार सम्बन्धी डिस्क्लेमरतिर लिएर जान चाहन्छौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ। यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको, कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। र अब भने हामी नेप्सेको एनालिसिसमा जाउँ। नेप्सेको एनालिसिसमा जानु पूर्व यहाँलाई एउटा महत्त्वपूर्ण सहयोगी हुनसक्छ। यहाँलाई थाहा छँदैछ एकेनोल च्यानलले ekanol.com वेबसाइट सञ्चालनमा ल्याएको छ र जुन वेबसाइटमा तपाईँहरूको लागि चाहिँ धेरै टेक्निकल एनालिसिसमा सहयोग पुग्ने टुलहरू छन्। जस्तो यहाँहरूले चाहिँ टेक्निकल एनालिसिसमा दुईवटा म्यानो छ। एउटा नेप्से टेक्निकल एनालिसिस, यहाँ चाहिँ डेली मार्केट क्लोज भइसके पश्चात डेली एनालिसिस रिपोर्ट आउने गर्छ भने त्यसै गरी पिभोट सपोर्ट एन्ड रेसिस्टेन्स, यहाँ चाहिँ प्रत्येक महिना मन्थ इन्ड भइसके पश्चात मन्थली सपोर्ट र रेसिस्टेन्स के छ त्यो हेर्ने गरिन्छ। त्यसै गरी नेप्से टेक्निकल एनालिसिसभित्र जानुभयो भने पछिल्लो समय हामीले अझै तपाईँलाई चाहिँ थप सहज हुने किसिमले यसको चाहिँ डिजाइन गरेका छौँ र सबभन्दा डेट वाइज यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो यो हिजोको हेर्न पर्दा आजको चाहिँ अपडेट हुँदैछ र जस्तो एउटा हिजोको हेर्न पर्दा इक्जाम्पलको लागि जस्तो हामीले अहिले चाहिँ सम्पूर्ण नेप्से र सेक्टरहरूको चाहिँ डो ट्रेन्ड एनालिसिस टेबल फर्ममा लिएर आएको छौँ तपाईँहरूलाई चाहिँ एकैचोटि हेर्न सजिलो होस् भनेर। र यहाँलाई डोको फेरि पनि सर्टकटमा जानकारी गराउनु पर्दा यदि प्राइमेरी ट्रेन्ड चाहिँ हामीले मन्थली चार्टमा लिन्छौँ, त्यसै गरी सेकेन्डरी ट्रेन्ड चाहिँ विकली चार्टबाट लिने गरिन्छ भने माइनर ट्रेन्ड चाहिँ डेली चार्टबाट लिने गरिन्छ। यदि प्राइमेरी ट्रेन्डमा चेन्जेस हुन्छ भने यसले चाहिँ मल्टी इयर इफेक्ट गर्छ, यहाँले चाहिँ ट्रेन्डको इफेक्ट ध्यान दिनु होला। त्यसै गरी सेकेन्डरी ट्रेन्डमा चेन्जेस आउँछ भने यो केही हप्तादेखि केही महिना टिक्ने गर्छ। यदि माइनर ट्रेन्ड डेली चार्टमा ट्रेन्ड चेन्ज हुन्छ भने केही हप्तादेखि केही दिनदेखि केही हप्ता मात्र टिक्ने गर्छ। र त्यसो भएको चाहिँ त्यो सँगसँगै माइनर ट्रेन्ड र सेकेन्डरी ट्रेन्ड चाहिँ प्राइमेरी ट्रेन्डकै दिशामा ट्रेड गर्ने गर्छन्। जस्तो अहिले नेप्से चाहिँ प्राइमेरी बुलिस छ भने यदि सेकेन्डरी र माइनर ट्रेन्ड चाहिँ साइडवेज हुन्छन् वा बेयरिश टर्न हुन्छन् भने अल्टिमेटली फेरि गएर यिनीहरू चाहिँ बुलिस नै ट्रेन्डलाई समात्छन्। त्यसो भएको चाहिँ बुलिस मार्केटमा यदि सेकेन्डरी र माइनर ट्रेन्डमा साइडवेज वा बेयरिश मोमेन्टम आउँछ भने त्यो हाम्रो लागि चाहिँ खरिद अवसर हो। यहाँलाई चाहिँ यसरी लिनुभयो भने बुल ट्रेन्डको चाहिँ भरपुर फाइदा लिन सक्नुहुनेछ। र सरसर्ती प्राइमेरी ट्रेन्डमा होटल सेक्टर बाहेक अरू सम्पूर्ण सेक्टर चाहिँ बुलिस छन्। सेकेन्ड ट्रेन्डमा इभन होटल सेक्टर पनि बुलिस छ र माइनरमा भने तपाईँहरूले चाहिँ कुनै साइडवेज छ र कुनै बुलिसै रहेको स्थिति छ अहिले। यसलाई चाहिँ हजुरहरूले आफै डेली हेर्न सक्नुहुनेछ। त्यसै गरी स्लाइडले हामीले चाहिँ चारवटा महत्त्वपूर्ण टेक्निकल एनालिसिसका फन्डामेन्टल इन्डिकेटरहरू र प्राइस सेक्सनको चाहिँ हामीले चाहिँ कम्बिनेसन सहित जस्तो प्राइस सेक्सन पार्टमा कुनै चेन्जेस छ भने त्यसै गरी बोलिङ्गर ब्यान्डको लेटेस्ट स्थिति के छ त्यो यो कोलममा आउँछ। त्यसै गरी आरएसआईको पछिल्लो स्थिति के छ यो कोलममा आउँछ भने मोमेन्टम इन्डिकेटर जो लिडिङ इन्डिकेटर हो त्यसको स्थिति के छ यो पार्टमा आउने गर्छ र यसको चाहिँ यहाँले फाइदा लिन सक्नुहुनेछ। र त्यसै गरी तपाईँहरू टेक्निकल एनालिसिसका बेसिक इन्डिकेटरहरू सिक्न चाहनुहुन्छ भने टेक्निकल एनालिसिस फ्री सेक्सनमा गएर यहाँले चाहिँ डो थ्योरी, एमएससिडी, आरएसआई र बोलिङ्गर ब्यान्डको डिटेल तपाईँहरूले चाहिँ भिडियोहरू हेर्न सक्नुहुनेछ। यति यहाँलाई जानकारी गराइसके पश्चात अब भने हामी टेक्निकल एनालिसिसतिर अगाडि बढौँ नेप्सेको। र यतिखेर नेप्सेको विकली चार्ट हाम्रो स्क्रिनमा छ र डो ट्रेन्डमा अघि पनि हामीले भनिसक्यौँ यो चाहिँ सेकेन्डरी ट्रेन्ड हेर्ने गरिन्छ। यसबाट सेकेन्डरी ट्रेन्डमा क्लियरली देख्छौँ हामी विकली चार्टमा नेप्से हायर हाई र हायर लोको सिरिजमा अगाडि बढिराखेको छ र ट्रेन्डमा कुनै त्यस्तो चाहिँ दुविधा छैन, क्लियरली बुलिस छ सेकेन्डरी ट्रेन्ड चाहिँ। त्यस गरी अर्को इन्ट्रेस्टिङ कुरा यदि हामी इयरली पिभोटबाट जान्छौँ भने 2021 को लागि हामीले चाहिँ जुन इयरली पिभोट हुन्छ इयरली पिभोट बेसिसबाट जाने हो भने 2000 को सुरुवातमा नेप्से चाहिँ पिभोट भन्दा माथि थियो, ओपन भएको थियो र इयरली पिभोट भन्दा माथि ओपन भएको थियो भने क्रमशः यसले चाहिँ पहिलो रेसिस्टेन्स लाइन जुन चाहिँ इयरली रेसिस्टेन्सको हामी कुरा गर्दैछौँ फेरि पनि ध्यान दिनु होला, जो करिब 2430 को रेन्जमा थियो त्यसलाई चाहिँ पार गरेर अहिले चाहिँ रेसिस्टेन्स 2 जुन चाहिँ इयरली रेसिस्टेन्स हो यो चाहिँ 2760 को रेन्जमा करिब देखिन्छ। 2760-70 यसरी R1 र R2 को बिचमा चलिराखेको छ यदि हामी पिभोट वाइज कुरा गर्छौँ भने इयरली। त्यसै गरी यदि हामी विकली चार्टमा प्राइस सेक्सनको कुरा गर्छौँ भने यहाँ चाहिँ
यो हप्ता भने एउटा प्राइस एक्सन डेभलप गरेको छु विकली चार्टमा कि डार्क क्लाउड कभर प्याटर्न भन्छ यसलाई चाहिँ अघिल्लो हप्ताको क्यान्डलभन्दा ओपनिङ हाईमा भएर त्यहाँदेखि माथिबाट घट्दै आएर अघिल्लो हप्ताको क्यान्डलको आधा भाग वा सोभन्दा बढी कभर गर्छ भने यसलाई चाहिँ डार्क क्लाउड कभर प्याटर्न भन्ने गरिन्छ र यो हप्ता नेप्सेले डार्क क्लाउड कभर प्याटर्न बनाएको छ तर कुनै पनि क्यान्डलस्टिक प्याटर्न बन्दैमा त्यो चाहिँ स्योर हुँदैन यसको लागि हामीले कन्फर्मेसन गर्न पर्ने हुन्छ र यसको कन्फर्मेसनको लागि जो अघिल्लो हप्ताको यो ग्रीन क्यान्डल छ अर्थात् ब्लू कलरमा जुन देखिरहेको छ यसको लो साइडभन्दा तल यदि मार्केट चाहिँ मुभ हुन सुरु गर्छ भने बल्ल यो प्राइस प्याटर्न चाहिँ कन्फर्म हुन्छ भ्यालिड हुन्छ अन्यथा इनभ्यालिड पनि हुनसक्छ र यसको मतलब 2481 भन्दा बजार माथि रहँदासम्म डार्क क्लाउड कभर प्याटर्न चाहिँ कन्फर्म भएको मानिँदैन डार्क क्लाउड कभर प्याटर्न कन्फर्म हुनको निमित्त बजारले चाहिँ 2481 भन्दा तलको चाहिँ यात्रा तय गर्नुपर्छ बल्ल यो प्याटर्न चाहिँ कन्फर्म हुनेछ र यदि यो प्याटर्न कन्फर्म भएमा मार्केट केही समय साइडवेज जान सक्छ फिलहाल सेकेन्डरी ट्रेन्डमा केही समय साइडवेज जान सक्छ जो हाम्रो लागि अझै सस्तोमा सेयर किन्ने अवसर आउन सक्छ तर यो कन्फर्मेसन कुर्नुपर्छ फेरि पनि यहाँलाई जानकारी गराउँ कुनै पनि प्याटर्न बन्दैमा मार्केट घटिहाल्ने बढिहाल्ने हुँदैन प्रत्येक प्याटर्नको चाहिँ इन्भ्यालिडेसन र कन्फर्मेसन दुईटै पोइन्टहरू हुन्छ प्राय बुलिस मार्केटमा यहाँलाई जानकारी गराउनु पर्दा प्राय बुलिस मार्केटमा बियरिस क्यान्डलस्टिक प्याटर्नहरू इन्भ्यालिड हुँदै जाने गर्छन् भने त्यसगरी बियरिस मार्केटमा बुलिस क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ इन्भ्यालिड हुने गर्छन् त्यसो भएको चाहिँ सबभन्दा पावरफुल फेरि पनि प्राइस भएकोले चाहिँ प्राइसलाई हामीले कन्फर्मेसन हुन दिनपर्छ त्यसै गरी हामीले चाहिँ यदि डेलीमा जान्छौँ भने इभन माइनर ट्रेड अहिलेसम्म बुलिसै कायम रहेको छ डो ट्रेड अनुसार यहाँले देख्न सक्नुहुन्छ अहिलेसम्म पनि मार्केट चाहिँ हायर हाई हायर लो र हायर हाईमै रनिङ छ र अघिल्लो स्विङको हायर लो 2481 थियो र 2481 यतिखेर एउटा इम्पोर्टेन्ट लेभल भएको छ विकली चार्टको लागि पनि र डेली चार्टको लागि पनि यदि 2481 भन्दा बजार माथि नै रहन्छ भने डेली चार्टमा पनि क्लियरली इभन माइनर ट्रेन्ड पनि बुलिसै रहन्छ त्यसै गरी 2481 भन्दा बजार माथि नै सस्टेन भयो भने विकलीमा बनेको जुन डार्क क्लाउड कभर प्याटर्न हो त्यो पनि इनभ्यालिड हुन्छ अर्थात् कन्फर्म हुन पाउँदैन र त्यसो भएको चाहिँ यतिखेर सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ प्राइस सेक्सनमा 2481 चाहिँ एउटा इम्पोर्टेन्ट लेभल देखिएको छ अहिले तत्कालको लागि र त्यो सँगसँगै हामीले हेरिहाल्यौँ डो को माइनर ट्रेन्डमा पनि अहिलेसम्म नेप्से बुलिस छ हायर हाई र हायर लोको सिरिजमा चलिराखेको स्थिति छ त्यसैगरी हामीले क्लासिकल वेबाट हेर्ने हो भने अर्को एउटा मार्केटको ट्रेड हेर्ने क्लासिकल टेक्निकल एनालिसिसमा सबभन्दा धेरै प्रयोग हुने क्लासिकल टेक्निकल एनालिसिस मेकानिजममा मार्केटको चाहिँ 20 SMA 50 डे SMA र 200 डे SMA बाट हेर्ने गरिन्छ र नेप्से यतिखेर पछिल्लो 3 दिन निरन्तर 20 डे SMA मा चाहिँ सपोर्ट लिएर बसिराखेको स्थिति छ र यो सब एरिया भनेको एउटा महत्त्वपूर्ण सपोर्ट एरिया हुन सक्छ र यहाँ चाहिँ यदि यसले चाहिँ कुनै किसिमको प्राइस सेक्सन डेभलप गर्छ र यहाँदेखि फेरि कतातिर जान्छ भन्ने कुरा हेरौँ र यहाँ चाहिँ सपोर्ट एरियामा यदि यसले चाहिँ बुलिस प्राइस सेटअप बनाउँछ र माथितिर जान्छ भने यहाँदेखि बाउन्स हुने सम्भावना रहन सक्छ जो हुँदा चाहिँ इभन डो ट्रेन्डको जुन बुलिस सेटअप त्यो पनि ड्यामेज नभइकन अगाडि बढ्छ र जुन पछिल्लो 4 दिन 5 दिनमा प्रॉफिट टेकिङ देखेको छ र मोमेन्टमको यदि हामी कुरा गर्छौँ भने भोल्युममा एकदमै भोल्युम चाहिँ घट्दो क्रममा छ र यसले चाहिँ यो करेक्टिभ मुभ मात्र भएको चाहिँ जानकारी गराउँछ यो चाहिँ बियरिस मोमेन्टमको सुरुवात भएको अर्थ चाहिँ होइन किनभने जुन प्रकारले प्रॉफिट टेकिङ प्रेसर देखेको छ त्यही क्रममा भोल्युममा चाहिँ र्यापिड फल डाउन देखिन्छ भोल्युम पनि एकदमै घट्दो क्रममा छ आफ्नो औसत भोल्युमभन्दा पनि निकै तल चाहिँ भोल्युम छ र यसरी पनि यो चाहिँ जुन यतिखेर प्रॉफिट टेकिङ मात्र हो यो चाहिँ बेरिस मुभ होइन भन्ने कुरा यसबाट पनि हामी बुझ्न सक्छौँ र महत्त्वपूर्ण कुरा 20 SMA मा सपोर्ट लिइराखेको छ क्लासिकल वेबाट हेर्दा त्यसैगरी इभन हामी चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने बोलिङ्गर ब्यान्ड पनि बल्ल मार्केट चाहिँ मिडल ब्यान्ड टेस्ट गरेको छ निकै लामो समयपछि करिब 28 डिसेम्बर 2020 देखि जुन एउटा अपवार्ड जोड्ने सुरु गरेको थियो यो निरन्तर अपर ब्यान्डसँग हिँडिराखेको नेप्सेल चाहिँ बल्ल यो हप्ता आएर चाहिँ मिडल ब्यान्ड टेस्ट गरेको छ र नर्मली बोलिङ्गर ब्यान्डको एउटा नेचर के हुन्छ भने बुलिस ट्रेन्डमा चाहिँ यसले चाहिँ मिडल ब्यान्ड टेस्ट गर्ने गर्छ बोलिङ्गर ब्यान्डको एउटा चाहिँ क्यारेक्टर भनेको र त्यहाँदेखि फेरि बाउन्स अपवार्ड हुने गर्छ नर्मली चाहिँ राइज अप हुने गर्छ
र अर्को नोटिसेबल कुरा यदि हामी चाहिँ आरएसआई हेर्छौँ भने आरएसआई आज भर्खर चाहिँ न्युट्रल जोनमा प्रवेश गरेको छ र यसले चाहिँ फेरि हामीलाई एउटा अर्को चाहिँ बाइङ अपर्च्युनिटी दिन सक्छ। मोमेन्टम इन्डिकेटरको यदि हामी कुरा गर्छौँ भने मोमेन्टम चाहिँ अहिले पनि बुलिस लेभलमा स्टेबल भएर बसेको छ ओभरअल हामी नेप्सेको कुरा गर्छौँ भने। र आरएसआई न्युट्रल जोनमा आएको छ र आउने दिनहरूमा यदि आरएसआई चाहिँ फेरि अब 60 आउँछ भने त्यतिखेर चाहिँ हामीले ट्रेन्ड रिजोइन गर्न चाहिँ सबभन्दा सुरक्षित रिजोइन हुनेछ। ओभरअल यदि हामी नेप्सेको कुरा गर्छौँ भने क्लासिकली हेर्दा यो स्थिति देखिन्छ। र इभन हामी डेली चार्टमा हेर्छौँ भने आज जुन प्रकारले बजार बन्द भएको छ र एउटा महत्त्वपूर्ण प्राइस एक्सन डेभलप गरेको छ। 20 SMA मा मार्केटले सपोर्ट लिइराखेको छ र सँगसँगै आज चाहिँ इनसाइड बार प्याटर्न बनाएको छ। यहाँलाई जानकारी गराउनु पर्दा हिजोको क्यान्डलको हाई 2624 थियो, आजको हाई त्योभन्दा तल रहेको छ, आज 2623 रहेको छ। त्यसैगरी हिजोको क्यान्डलको लो 2497 रहेको थियो र आजको क्यान्डलको लो त्योभन्दा माथि नै रहेको छ। र यसरी अघिल्लो दिनको हाई र लोको बिचमा यदि कम्प्लिटली मार्केट बस्छ भने यसलाई इनसाइड बार प्याटर्न भनिन्छ र सामान्यतया इनसाइड बार प्याटर्न ट्रेड गर्न सजिलो सिस्टम छ। आउने दिनमा इनसाइड बार प्याटर्न जुन छ रेन्ज अघिल्लो दिनको क्यान्डलको यदि मार्केट अपवार्ड अपसाइड ब्रेकआउट गरेर माथि जान्छ भने बजार चाहिँ बढ्छ र त्यसैगरी डाउनसाइड ब्रेकडाउन गरेर तल झर्छ भने बजार घट्ने गर्छ सामान्यतया। र त्यसो भएकोले पनि यो इनसाइड बार प्याटर्न अब आउने आइतबारदेखि कतातिर लाग्छ यसले पनि एउटा महत्त्वपूर्ण अर्थ दिनेछ। र समग्रमा आज भने इनसाइड बार प्याटर्न बनाएको छ र इनसाइड बार प्याटर्न ब्रेकआउटको दिशा चाहिँ एटलिस्ट हामीले चाहिँ कुर्न जरुरी छ। यदि यसले डाउनसाइड ब्रेकडाउन गर्छ भने हाम्रो लागि चाहिँ फर्दर एउटा चाहिँ बाइङको राम्रो एउटा अवसर लिएर आउन सक्छ। र बुलिस ट्रेन्डमा ओभरअल प्राइमेरी ट्रेन्ड बुलिस र बुलिस ट्रेन्डमा मार्केटमा केही करेक्सन आउँछ वा सामान्य केही अङ्कको करेक्सन आउँछ भने त्यो हाम्रो लागि चाहिँ हमेसा खरिद अवसर हुन्छ र यहाँले चाहिँ यसरी लिनुभयो भने अझै हामी बुल जुन साइकल छ यसको भरपुर फाइदा लिन सक्छौँ। त्यसैगरी पिभट एनालिसिस कुरा गर्दा जुन फेब्रुअरीबाट पिभट चेन्ज भएको थियो नेप्सेको फेब्रुअरी यसको चाहिँ पिभट लाइनभन्दा माथि ओपन भएको थियो पहिलो कारोबारको दिन र यसले बिस्तारै जुन 2520 मा पहिलो जुन यसको रेसिस्टेन्स थियो त्यसलाई चाहिँ पार गरिसके पश्चात फेरि यसले चाहिँ 14 फेब्रुअरीमा यसलाई रिटेस्ट गरेको त्यो भन्दा अलिकति तल क्लोज भएको थियो भने इमिडिएटली फेरि 15 फेब्रुअरी अनुहार नै फेरि रेसिस्टेन्स 1 भन्दा माथि गएर 21 फेब्रुअरीमा यसले चाहिँ रेसिस्टेन्स 2 लाई पहिलोचोटि टेस्ट गरेको थियो र रेसिस्टेन्स 2 जो 2671 को रेन्जमा रहेको छ 2671 रहेको छ जहाँ चाहिँ प्रॉफिट टेकिङ देखियो भने अहिले चाहिँ R1 र R2 को बीचमा बसिराखेको छ नेप्से र एउटा ट्रेडिङ डे हामीसँग बाँकी छ फेब्रुअरीको आउने आइतबार हामीले ट्रेड गरिसके पश्चात त्यहाँदेखि उता चाहिँ मार्च सुरुवात हुनेछ र मार्चको लागि फेरि नयाँ पिभट आउनेछ र तत्पश्चात हामी चाहिँ फर्दर R1 R2 P1 P/S1 कतातिर रहन्छ त्यसको आधारमा हामी एउटा चाहिँ अर्को लेभल डिसाइड गर्न सक्छौं र अहिले भने क्लियरली जुन प्रिभियस रेसिस्टेन्स 1 थियो 2520 यसलाई चाहिँ पछिल्लो समयमा स्ट्रङ सपोर्टको रूपमा चाहिँ ट्रेड गरेको देखिन्छ मार्केटले र त्यो सँगसँगै यदि 2520 को सपोर्ट चाहिँ यसले भत्काउँछ भने त्यसको लगत्तै हामीसँग 2481 को स्विङ सपोर्ट छ र जहाँ चाहिँ डोको पछिल्लो हायर लो रहेको छ र त्यसो भएकोले 2481 र 2520 दुईवटा महत्त्वपूर्ण सपोर्ट एरिया देखिन्छन् यतिखेर नेप्सेको चाहिँ इमिडिएट सपोर्ट एरियाको कुरा गर्न पर्दा र यो सँगसँगै फर्दर हामी चाहिँ यो ओभरअल एनालिसिसबाट हामीले एउटा चाहिँ अब के गर्ने भन्ने यहाँलाई चाहिँ जुन कन्फ्युजन छ र यो बेला चाहिँ यहाँहरु चाहिँ जुन प्रकारले बजारमा एक किसिमको त्रास फैलाएको छ यो त्रासको पछि नलागिकन यहाँले चाहिँ जस्ट आफ्नो स्क्रिनलाई मात्र फोकस गर्नुस् र महत्त्वपूर्ण कम्पनीहरु जो राम्रा फाइनान्शियली साउन्ड कम्पनीहरु अर्थात फन्डामेन्टली साउन्ड कम्पनीहरु लाई यदि यहाँले सपोर्ट एरियामा भेट्नुहुन्छ भने हजुरहरुले चाहिँ महत्त्वपूर्ण सपोर्ट एरियामा ढुक्कले बाइ गर्दा हुन्छ र ओभरअल ट्रेन्ड बुलिश छ केही दिन मार्केट करेक्सन भए पनि अल्टिमेटली मार्केटको चाहिँ अपार्ट नै मुभ हुने गर्छ बुलिश ट्रेन्डमा र यहाँहरुको चाहिँ जुन आफ्ना फेभराइट स्क्रिप्टहरु छन् ती स्क्रिप्टहरु सपोर्ट एरियामा आउँछन् भने र त्यहाँ चाहिँ प्राइस एक्सन डेभलप हुन्छ भने यहाँले चाहिँ ढुक्क भएर बाइ गर्न सक्नुहुनेछ। यति जानकारी गरिसके पश्चात सरसर्ती अरु सब सेक्टरहरुको स्थिति के छ हेरौं र बैंकिङको यदि हामी कुरा गर्छौं भने बैंकिङ अहिले पनि मिडल ब्यान्ड भन्दा माथि नै छ अपर ब्यान्ड र मिडल ब्यान्डको बीचमा छ र यसले मिडल ब्यान्ड टेस्ट गर्न खोजे जस्तो देखिन्छ। भोला मार्केटमा भने त्यस्तो किसिमको चाहिँ मोमेन्टम नै देखिन्छ बोलिङ्गर ब्यान्ड अनुसार अहिले पनि तीनवटा ब्यान्ड चाहिँ एकदमै दूरीमा छन्
अर्को इन्ट्रेस्टिङ पार्ट आरएसआई आज न्युट्रल जोनमा प्रवेश गरेको छ र यसले चाहिँ हामीलाई एउटा अर्को बाइङ अपर्च्युनिटी चाहिँ दिन खोजेको देखिन्छ आरएसआईले। मोमेन्टम इन्डिकेटर भने क्लियरली बुलिस भएर स्टेबल बुलिस स्ट्रक्चरमा बसेको छ। त्यसैगरी डेभलपमेन्ट ब्याङ्कको कुरा गर्न पर्दा डेभलपमेन्ट ब्याङ्क पनि करिब करिब मिडल ब्यान्ड ब्याङ्ककै स्ट्रक्चरलाई पछ्याउँदै मिडल ब्यान्ड टेस्ट गर्न खोजेको देखिन्छ। त्यसै गरी आरएसआई चाहिँ न्युट्रल जोनमा प्रवेश गरेको छ, जो आउने दिनमा हाम्रो लागि चाहिँ अर्को एउटा बाई अपर्च्युनिटी लिएर आएको छ आरएसआईले। मोमेन्टम इन्डिकेटर क्लियरली बुलिस स्टेबल छ। लाइफ इन्सुरेन्सको सवालमा हामीले चाहिँ डेली एनालिसिसमा जुन अघि सुरु मैले चर्चा गरेको त्यहाँ हामीले चाहिँ 21 फेब्रुअरीमै जानकारी गराएका थियौँ यहाँलाई करेक्टिभ चाहिँ मोमेन्टम छ लाइफ इन्सुरेन्सको भनेर। मोमेन्टम चाहिँ करेक्टिभ छ यतिखेर र आरएसआई पनि न्युट्रल जोनमा प्रवेश गरेको छ र त्यसै गरी बोलिङ्गर ब्यान्ड चाहिँ स्कुज भएको छ र जब बोलिङ ब्यान्ड स्कुज हुन्छ मार्केट साइडवे जाने गर्छ र लाइफ इन्सुरेन्स केही समय साइडवे चल्न सक्छ र यो चाहिँ एउटा ब्रेकआउट नहुँदासम्म वेट गरेर बस्दा बेटर होला लाइफ इन्सुरेन्स सेक्टरको लागि। वा इमिडिएटली आरएसआई अबभ 60 आउँछ र त्यसै गरी मोमेन्ट इन्डिकेटर चाहिँ फेरि बुलिस टर्न हुन्छ भने र त्यसै गरी बोलिङ्गर ब्यान्ड स्कुज ब्रेकआउट गर्छ भने हामी चाहिँ फेरि लाइफ इन्सुरेन्स रिजाइन गर्न सक्छौँ। अहिले भने एउटा साइडवेज स्ट्रक्चरमा चाहिँ जाने देखिन्छ सरसर्ती तीनवटै इन्डिकेटरको चाहिँ सिग्नल हेर्दा लाइफ इन्सुरेन्स सेक्टर। त्यसरी नन लाइफको स्थिति पनि करिब करिब नन लाइफ पनि बोलिङ्गर ब्यान्ड चाहिँ स्कुज टर्न हुन खोजेको देखिन्छ। आज भर्खर स्कुज टर्न भएको छ नन लाइफ। त्यसै गरी आरएसआई न्युट्रल जोनमा प्रवेश गरेको छ फेरि बोलिङ्गर ब्यान्ड अलरेडी नै करेक्टिभ मोमेन्टममा छ मोमेन्टम इन्डिकेटर अलरेडी करेक्टिभ मोमेन्टममै छ र नन लाइफमा पनि हामीले चाहिँ ब्रेकआउट नहुँदासम्म यो चाहिँ साइडवे जाने सम्भावना रहेकोले चाहिँ हामीले चाहिँ ब्रेकआउटको लागि वेट गर्न बेटर रहला। यदि हाइड्रो सेक्टरको कुरा गर्छौँ भने हाइड्रो सेक्टरमा क्लियरली बोलिङ्गर ब्यान्ड चाहिँ अहिले पनि ट्रेन्डिङ छ। त्यसै गरी फेरि एकचोटि यसले चाहिँ मिडल ब्यान्ड रिटेस्ट गर्न खोजे जस्तो देखिन्छ। आरएसआई आज न्युट्रल जोनमा प्रवेश गरेको छ, फेरि एउटा फर्दर बाई अपर्च्युनिटी लिएर आउन सक्छ हाइड्रो सेक्टरले। मोमेन्टम इन्डिकेटर भने फेरि करेक्सन कम्प्लिट गरेर स्टेबल फर्ममा बुलिस भएर बसेको छ हाइड्रो सेक्टरको। त्यसरी फाइनेन्स सेक्टरको कुरा गर्छौँ भने बोलिङ्गर ब्यान्ड चाहिँ स्कुज छ, यसले ओभरअल साइडवेज नै जाने सङ्केत दिन्छ। त्यसै गरी मोमेन्टम इन्डिकेटर पनि करेक्टिभ छ र आरएसआई पनि न्युट्रल छ र फाइनेन्स सेक्टर पनि केही समय साइडवेज जान सक्छ र हामीले एउटा ब्रेकआउट नहुँदासम्म फाइनेन्स सेक्टरमा वेट गर्न बेटर रहला। त्यसै गरी माइक्रो फाइनेन्स सेक्टरको सालमा बोलिङ्गर ब्यान्ड ट्रेन्डिङ नै छ। आरएसआई चाहिँ न्युट्रल जोनमा प्रवेश गरेको छ र भर्खरै आज मात्र मोमेन्टम चाहिँ फेरि बुलिस टर्न भएको छ माइक्रो सेक्टरमा र यसले चाहिँ आउने दिनहरूमा माइक्रो फाइनेन्समा चाहिँ केही बुलिस मोमेन्टम आउने कुराको चाहिँ अर्ली सङ्केत दिएको छ। मोमेन्टम इन्डिकेटर आफैमा लिडिङ इन्डिकेटर हो र माइक्रो फाइनेन्स सेक्टरमा भने मोमेन्टम आउन सक्छ। बोलिङ्गर ब्यान्ड पनि ट्रेन्डिङ नै छ। आरएसआई न्युट्रल जोनमा प्रवेश गरेको छ र इन्ट्रेस्टिङ कुरा 23 फेब्रुअरीमा माइक्रोले चाहिँ ह्यामर क्यान्डल फर्म गरेको छ मिडल ब्यान्डमा। यो ह्यामरको लो रहेको छ 4277 को लो भन्दा माथि मार्केट रहँदासम्म चाहिँ यो भ्यालिडै रहन्छ ह्यामर क्यान्डल र यदि माइक्रो फाइनेन्स सेक्टर 4277 भन्दा माथि रहेर यहाँ चाहिँ बाइङ क्यान्डल फर्म गर्छ भने जुन प्रकारले मोमेन्टम इन्डिकेटरले चाहिँ बुलिस मोमेन्टमको अर्ली सङ्केत दिएको छ र यहाँ चाहिँ प्राइस एक्सन बुलिस सेटअप बन्छ र आरएसआई चाहिँ अबभ 60 आउँछ भने माइक्रोलाई हामी फेरि बाईमा रिजोइन गर्न सक्छौँ। त्यसरी होटल सेक्टरको सालमा होटलको जुन प्राइमेरी ट्रेन्ड छ यो चाहिँ के अरे प्राइमेरी ट्रेन्ड चाहिँ साइडवेज छ। त्यसो भएको चाहिँ इभन हामीले माइनर ट्रेन्ड पनि पछिल्लो विगत 1-1.5 महिनादेखि नै यो चाहिँ साइडवेज भएर बसेको छ र होटल सेक्टरमा भने त्यस्तो कुनै किसिमको मोमेन्टम छैन। बोलिङ्गर ब्यान्ड आरएसआई मोमेन्टम इन्डिकेटर तिनटैको एङ्गलबाट स्टे असाइड नै बेटर रहला होटल सेक्टरमा। यो चाहिँ कम्प्लिटली साइडवेज मुभ बनाइराखेको छ। त्यसै गरी अन्य सेक्टरको यदि हामी कुरा गर्छौँ भने अन्य सेक्टरमा जुन एउटा त निफ्राको लिस्टिङले गर्दा पनि अन्य सेक्टरको चार्टमा अलिकति पछिल्लो समय चाहिँ केही मिसम्याच जस्तो देखेको छ। ओभरअल स्थिति हेर्दा आरएसआई आज चाहिँ न्युट्रल जोनमा प्रवेश गरेको छ, मोमेन्टम चाहिँ बुलिसै कायम छ। बोलिङ्गर ब्यान्ड पनि स्टिल ट्रेन्डिङ छ र यसरी आरएसआई चाहिँ अबभ 60 फेरि टर्न गर्छ भने अन्य सेक्टर हामी रिजोइन गर्न सक्छौँ र यो सँगसँगै एउटा म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ छुटेछ, यसलाई हेरिहालौँ।
त्यसगरी म्यानुफ्याक्चरिङ सेक्टर भने पछिल्लो समय ओभरअल ट्रेन्ड चाहिँ साइडवेज छ। त्यसै गरी बोलिङ्गर ब्यान्ड मोमेन्टलेस छ यतिखेर र करेक्टिभ मुभमा केही तल झर राखेको छ म्यानुफ्याक्चरिङ सेक्टर। आरएसआई पनि करिब करिब 40 को लेभलमा आइपुगेको छ भने मोमेन्टम इन्डिकेटर करेक्टिभ वेमा बसेको छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा हामी चाहिँ महत्त्वपूर्ण सपोर्ट एरियामा बाईको लागि चाहिँ करिब करिब तयार रहन सक्छौँ र यसले चाहिँ इमिडिएटली महत्त्वपूर्ण सपोर्ट एरियामा चाहिँ बाई सेटअप बनाउँछ म्यानुफ्याक्चरिङ सेक्टर र आरएसआई चाहिँ फेरि फर्दर मोमेन्टम गेन गर्छ भने हामी रिजाइन गर्न सक्छौँ। अहिले पनि महत्त्वपूर्ण सपोर्ट एरियालाई चाहिँ वेट गरेर बस्न चाहिँ बेटर रहन्छ म्यानुफ्याक्चरिङ सेक्टरको सालमा। र त्यसै गरी यहाँहरूको चाहिँ धेरैको जिज्ञासा जुन यो दुईवटा इन्डिकेटरलाई एउटै ठाउँमा कसरी लाउने भन्ने यहाँहरूको क्वेसन छ। यसलाई पनि हामी चाहिँ जानकारी गराउनु पर्दा सजिलो छ केही पनि छैन। यहाँहरूको लागि चाहिँ धेरैलाई काम लाग्न सक्छ। यहाँहरू धेरैलाई त आउँछ पनि होला र जो यहाँहरूले चाहिँ इन्क्वायरी गर्नुभएको छ र यहाँहरूको लागि चाहिँ एउटा सानो ट्रिक दुईवटा इन्डिकेटरलाई कसरी एउटैमा प्लट गर्ने भन्ने विषयमा यही आरएसआई र मोमेन्टम इन्डिकेटरको कुरा गर्न पर्दा जसरी हामीले पहिला दुईवटा इन्डिकेटर अलग अलग इन्सर्ट गर्छौँ ध्यान दिएर हेर्नु होला। सिम्पल छ। हामीले यसरी आरएसआई इन्डिकेटरलाई लाउँछौँ त्यसै गरी मोमेन्टम इन्डिकेटर र यसरी दुईवटा इन्डिकेटरलाई चाहिँ सँगै हेर्नलाई केही पनि छैन। हामीले कुनै एउटा इन्डिकेटरलाई सेलेक्ट गर्ने पहिला यसरी त्यसमाथि हामीले एउटा क्लिक गऱ्यो भने सेलेक्ट हुन्छ। सेलेक्ट गर्दा यसरी हाइलाइटेड हुन्छ। सेलेक्ट भइसके पश्चात यसलाई क्लिक गरेर अनि तपाईँको चाहिँ नछोडिकन माउसलाई चाहिँ माथिल्लो इन्डिकेटरसम्म तान्नुभयो भने यो चाहिँ यसरी चाहिँ अर्को इन्डिकेटरमा चाहिँ खप्टिने गर्छ। सजिलो छ केही पनि छैन। फेरि ध्यान दिनु होला। सिम्पल छ। हामीले यसरी जुन इन्डिकेटरलाई अर्को इन्डिकेटरमाथि लाउने हो त्यो पहिलो इन्डिकेटरलाई चाहिँ यसरी हामीले क्लिक गरेर अनि यसरी डट देखाएपछि यो सेलेक्ट भएको अर्थ लाग्छ र माउस दबाइराखेर लेफ्ट माउस दबाइराखेर अनि बिस्तारै यसलाई चाहिँ सारेर माथि लिनुभयो भने यो चाहिँ यसरी अर्को इन्डिकेटर खप्टने गर्छ। र यसरी दुईवटा इन्डिकेटर हामी चाहिँ सँगै हेर्न सक्छौँ र यो धेरैको जिज्ञासा भएकोले यसले तपाईँलाई चाहिँ केही सपोर्ट गर्न सक्छ। र यति कुरा तपाईँलाई जानकारी गराउँदै यी र यस्तै भिडियोहरूको लागि यदि तपाईँहरूले अहिलेसम्म एकन वर्ल्ड च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। र म पनि यहाँहरू माझबाट बिदा लिन चाहन्छु र आउने हप्ता यहाँहरूको चाहिँ ट्रेड सुखमय रहोस् र मार्केट यतिखेर डेलीमा जुन प्रकारले चाहिँ इनसाइड बार प्याटर्न बनाएको छ र आउने हप्ता इनसाइड बार प्याटर्न अपसाइड ब्रेकआउट हुन्छ या डाउनसाइड ब्रेकआउट हुन्छ। महत्त्वपूर्ण एउटा चाहिँ वेट एन्ड सीमा रहन पर्ने स्थिति देखिन्छ। यदि अपसाइड ब्रेकआउट गर्छ भने हामी इमिडिएटली फेरि बुलिस जुन ट्रेन्ड छ त्यसलाई रिजोइन गर्न सक्छौँ। यति भन्दै यहाँहरूको सप्ताहन्त सुखमय बितोस्। म पनि यहाँमा जोडिँदा हुन्छु। थ्याङ्क यू।